एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Very good afternoon, Team Tong. ABC News Television ma ab aisakeko cha. Jab Team Tong ABC News Television ko screen ma yahale dekhna saknuhuncha. Red sweat hamro background ma pani yahale dekhirahunu bhayo cha. Programma ek jana matra haina, dui jana, tin jana haina. Hamle jati jana chha aavashyakta parcha program ko content anusar. Tesari nai liera aune gardachhau. Gafgarnako lagi ekdamai huncha ni friendly, frankly gafgarnako lagi aunu hunecha. Ra uhaharuko lifestyle, life story ani specially teen bhanne bittikai teenagers ko kuraharu, sabai kuraharu hamile samatne gardachhau. Dherai le bhanne garnuhuncha hamilai. नाम प्रोग्राम को टीन अनि मान्छे ओल्ड भनेर वर्ल्ड को पनि टीन क्रस गरेर आउनु भएको हुन्छ नि त हैन त्यही भएर हामी उहाँहरुको एक्सपीरियन्स लाइफस्टाइल त्यो थाहा पाउनको लागि लिएर आउने गर्दछौं उहाँहरुलाई स्पेशल गेस्ट बनाएर यो टाइममा तपाईसँग भेट गराउनको लागि र शारदा आज पनि एकदम मजाले तपाईसँग भेट गरेर गफ गर्नको लागि टीन टङको सेटमा बसिसकेको छु र आजको कुरा गर्ने हो भने अब धेरै कुरा त नगरौं मान्छेको लाइफमा डिफरेंट पार्टहरु आइरा हुन्छ अनि दाया हिन्छ भन्दा बाया पुगिन्छ बाया हिन्छ भन्दा अपोजिट गइन्छ कहिले कहिले अगाडि पछाडि यस्तो चलिरा हुन्छ त्यो चलिरहँदाखेरि मान्छेको मूडमा भर पर्छ कति बेला के गर्ने भन्ने कुरा हैन र त्यो मूड कता जान्छ थाहा हुँदैन राम्रो भयो भने त सबैले राम्रो भन्दिन्छन् अनि अलिकति दायाबाया भइदियो भने सबैले ओहो यसलाई त फ्रस्ट्रेसन भयो यसलाई त डिप्रेसन भयो भन्ने हुन्छ त्यही बाटोमा र त्यही फिल्डमा काम गरिरहनु भएकी र पढ्दै गरिरहनु भएकी एकजना यस्तो फ्रेन्ड हुनुहुन्छ आज मसँग टिम टङमा जुन तपाईले अब हाम्रो यो कन्भर्सेसनमा थाहा पाउनु हुनेछ टिम टङमा हामीसँग आज हुनुहुन्छ साइकोसोसियल काउन्सलर हुनुहुन्छ प्रतिमा खतिवडा उहाँसँग आजको टिम टङमा कुराकानी हुनेछ प्रतिमा जी आर हुनुहुन्छ हजुर आरामै छु अहिले तपाई के गर्दै हुनुहुन्छ सरल बताइदिनुस् न अहिले चाहिँ म एमए क्लिनिकल साइकोलोजी सेकेन्ड इयरमा पढ्दैछु अनि कहिलेकाहीँ यता काउन्सिलिङ कतै कतै गएर गरिरहेको छु अनि कतै भोलिन्टियरको रूपमा कामहरू गर्छु बेला बेलामा ओके बेला मौकामा काउन्सिलिङ गर्दाखेरि नि हजुर कुन बेला मान्छेलाई काउन्सिलिङ गर्नुपर्ने सिचुएसन आउँछ कुन बेला भन्नाले पनि हामी मेन्टल इलनेस भनेर समाजमा कस्तो कस्तो लगाइरहेको हुन्छ नि त स्टिग्मा लगाइरहेको हुन्छौँ जुन सामान्य अवस्थामा हामीलाई जुन मेन्टल प्रब्लमहरू पर्छ त्यो अवस्थामा चाहिँ हामीले एज अ काउन्सिलर काम गर्ने मौका पाउँछौँ है त्यो बेला चाहिँ काउन्सिलिङ लिनुपर्छ लिनलाई जरुरी छ ओके मेन्टल प्रब्लमको कारणले गर्दाखेरि काउन्सिलिङ लिनुपर्ने सिचुएसन आउँछ होइन मेन्टल प्रब्लम पनि अब कति थरीको हुन्छ नि त होइन तपाईँले काउन्सिलिङ गर्दाखेरि कस्तो टाइपको काउन्सिलिङ पढि गरिरहनु भएको छ मैले चाहिँ सामान्य खालको धेरै चाहिँ मैले चिल्ड्रेनहरूको लागि गरिरहेको छु केटाकेटीहरूमा हुने कस्तो प्रोग्रामहरू हुन्छ नि त्यसमा कस्तो भने स्ट्रेस हुन्छ सानो केटाकेटी छ कति धेरै स्ट्रेसहरू लिइरहेको हुन्छ सानसानो कुराले पनि उनीहरूलाई स्ट्रेसमा पारिरहेको हुन्छ त्यस्तो बेलामा पनि उनीहरूसँग हामी कुराहरू गर्छौँ काउन्सिलिङ भनेको चाहिँ खासमा जस्ट कुराहरू मात्र गर्ने क्या अहिले तपाईँ र म कुरा गरिरहेको छौँ नि त्यस्तै कुराको एकअर्कामा कुराहरू गरेर पिरमर्काहरूलाई साटासाट गर्ने प्रक्रिया भनौँ न त्यस्तै हो क्या काउन्सिलिङ भनेको चाहिँ काउन्सिलिङ भनेको के हो यति बेला पनि भइरहेछ टिम टङमा किन भन्दाखेरि काउन्सिलिङ भनेकै कुराले नै निको बनाउने एउटा हुन्छ नि मान्छेलाई सन्तुष्टि दिने मनोरञ्जन दिने पार्ट हो होइन तर पनि अब काउन्सिलिङकै कुरा गर्नुपर्दाखेरि पनि कतिलाई ठिक हुन्छ त्यही कुरा है कतिलाई ठिक नहुनसक्छ प्रतिमा खतिवडाजी आजको हाम्रो यो प्रोग्राममा हुनुहुन्छ होइन हामी यसरी जहिले पनि तपाईँसँग कुरा गर्छौँ डिफ्रेन्ट पर्सनालिटीहरू लिएर आउने गर्दछौँ उहाँहरूसँगको कुराकानी बाटो पनि तपाईँलाई काउन्सिलिङ भइरह होला हामीले त्यही नै सोचिरहन्छौँ टिम टङमा सो अब यो कुरा गरौँ केटाकेटीहरूको स्ट्रेसको कुरा होइन धेरै अहिले पछिल्लो समयको कुरा गर्ने हो भने स्ट्रेस त्यसपछि अब त्यो आर्थिक अभाव होइन यो फाइनेन्सियल्ली पार्टदेखि लिएर फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हरेक कुराले मान्छेहरूमा मेन्टल प्रब्लम भइरहेछ है स्पेसली केटाकेटीहरूमा केटाकेटीमा लिएर जस्तै अर्थक्वेक पछाडिको पिरियडमा हामीमै भयो सबैजनामा सबैतिर स्ट्रेस एन्जाइटीहरू अनि पिटिएसडी जस्ता समस्याहरू आउने गरेको थियो है जस्तै अब तपाईँले केटाकेटीलाई भनेर भन्नुभयो है केटाकेटीको स्ट्रेसमा चाहिँ अब होमवर्क गरेन भने सरले कुट्छ मलाई
अनि भन्ने जस्तो सानसानो कुराले पनि उनीहरूलाई अलिकति ठुलो जटिल बनाइदिइरहेको हुन्छन् क्या. अनि घरको पारिवारिक वातावरणले गर्दाखेरि पनि उनीहरूमा विभिन्न खालका समस्याहरू पनि आउने गर्दछ. अनि त्यस्तो बेला चाहिँ हामी काउन्सिलर भएर उनीहरूसँग कुरा गरेर त्यो सामान्य अवस्थामा हुन्छ त्यसलाई चाहिँ जटिल अवस्थामा जान नदिनलाई चाहिँ हामी कुरा गर्ने कुरा भएन. अब कुरा गर्ने कुरामा नै मलाई पनि एकदमै स्ट्रेस हुन्छ, काम धेरै गर्नुपर्छ होइन, अनि मैले भनेको जस्तो काम मैले पाइरहेको हुन्न होइन. अब तपाईँले मलाई कसरी चाहिँ काउन्सिलिङ गर्नुहुन्छ, गर्नुहोस् न. अब यहाँ त काउन्सिलिङ गर्न मिलेन मसँग त, त्यसरी त मिल्दैन. के भन्नुपर्छ उहाँहरूको पर्सनल इन्टरनल प्रब्लमहरू कुराहरू सबै भन्नुपर्छ, फेस गर्नुपर्छ होइन. तपाईँ आउनुहोस् काउन्सिलिङ सेसनमा बस्नुहोस् अनि तपाईँ थाहा पाइहाल्नुहुन्छ नि. यहाँ कसरी भन्न मिल्दैन नि त त्यो कुराहरू, भनेपछि तपाईँसँग छुट्टै भेट्नु पर्यो. हजुर, यो बेग्लै कुरा भइरहेछ त्यस्तो बेलामा कहाँ कुरा गर्ने त. तपाईँले काम गर्दै पढ्दै गरिरहेको छु मैले भनेर भन्नुभएको थियो, अहिले चाहिँ काम गरेको छ, अहिले काम गर्नु भएको छैन. यो तपाईँलाई पनि बिचमा काम गर्दै पढ्दै गर्दाखेरि मेन्टली प्रब्लम आउँदैन? आउँछ बेला बेलामा, कोपिङ स्ट्राटेजीहरू लिनुपर्छ नि हामीले पनि. सबै स्टुडेन्ट नै हुनुहुन्छ अहिले पनि होइन, अब स्टुडेन्ट लाइफमा त झन् धेरै क्राइसिस होइन, धेरै प्रब्लम आइरह हुन्छ. तपाईँमा कहिले त्यो आएको फिल भयो कि भएन? अहिले फिल भएको छैन, अवेर छु नि त म आफ्नो अवस्थाप्रति. हामी केही मैले यो गर्नुपर्छ भने हामी अवेर भयौँ भने हामीमा त्यो अवस्था नहोला नि त. ओके, मेन्टली प्रब्लम आउनै नदिनुको लागि केही गर्न सकिन्छ, त्यस्तो कुनै छ? त्यस्तो अब आफै अवेर हुनु पऱ्यो एउटा मुख्य कुरा चाहिँ है. हामी अवेर भयौँ भने ए मलाई यसले गर्दा यस्तो समस्या आउन सक्छ, मैले यसलाई चाहिँ यहीँ कम गर्नुपर्छ भनेर आफै अवेर भयौँ भने चाहिँ त्यो आउन नसक्ला है. अवेर प्लस अनि अब यस्तो हुन्छ नि होइन, तपाईँले मलाई केही कुरा भनेर बिजाएर जानुभयो भने पनि मलाई त त्यो कुराले एकदम हुन्छ नि गुमाइरह हुन्छ, त्यसले मलाई किन त्यसो भन्यो एकदम हर्ट फिल भइरहेको हुन्छ होइन. त्यो टाइममा जस्तै अब उसले मलाई हर्ट गर्यो त अब त्यसलाई त्यही कम गर्नलाई के गर्न सक्नुहुन्छ तपाईँ आफ्नो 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 बाट केही गर्न नसकेर न म तपाईँकोमा आउने हो. हजुर, त्यो बेला हामी कुरा गरेर तपाईँसँग के गर्न सकिन्छ त हामी पत्ता लगाउन सक्छ. संसारका कुरा देखाउने, आदर्शको कुरा गर्ने होइन, स्टोरी सुनाउने, यो टाइपको पनि धेरै हुन्छ नि होइन. कतिपय बेला त्यस्ता पार्टहरू भनौँ न त्यो कुराहरूले पनि अलिकति अवोइड गरे हो कि जस्तो लाग्ने होइन. हजुर, तपाईँ त्यस्तो गर्नुहुन्छ कि होइन? नै जस्तो कतिपय ठाउँमा चाहिँ काउन्सिलिङ गर्न जाँदाखेरि तपाईँलाई पिर परेको छ भनेर कसरी भन्यो भने तपाईँको मात्र होइन सबैको हो भनेर घरमै पनि काउन्सिलिङ गरिदिनु हुन्छ नि त, त्यस्तो टाइपको कि है? त्यस्तोलाई काउन्सिलिङ भनिँदैन नि त, त्यो त अब हामी सामान्य अवस्थामा घर परिवारमा पनि केही भयो भने तलाई मात्र हो र त्यो लानुलाई पनि यस्तो भइरहेको छ भनेर त्योलाई काउन्सिलिङ भन्दैन. एउटा फेज हो, त्यसले पनि हामीलाई अलिकति कम त गर्छ है, हामीलाई मलमपट्टि लाउने काम त गर्छ, तर काउन्सिलिङमा त्यति त्यस्तो चाहिँ हुँदैन. त्यसलाई पनि त्यस्तो भएको छ, तँलाई पनि त्यस्तो भएको छ, तँलाई यस्तो हुने सामान्य नै हो भन्यो भने त झन् त्यो व्यथा बढ्न सक्छ नि त. ओके, टिङ टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ हामीसँग काउन्सिलर हुनुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ बेला बेलामा, हामीलाई पनि गराउनु भएको छ प्रतिमा खड्काजी, अहिले पढ्दै पनि हुनुहुन्छ खतिवडा र कहिले काहीँ कस्तो हुन्छ भने पढिरहेको हुन्छन् सबै कुराले बुझिरहेको हुन्छ, तर मान्छेलाई के हुन्छ हुन्छ होइन, नेचुरली प्रब्लम भइरहेको हुन्छ अनि टोलाइरहने, हेरिरहने, एक अरू बोलिरहने अनि अर्कोलाई बोल्न नदिने, यस्तो नर्मल यो चाहिँ लक्षण भनौँ न होइन, त्यस्तो भइरहेको हुन्छ. तपाईँमा पनि हुनसक्छ, अब कहिले काहीँ ममा होला, तपाईँमा होला होइन. यही कुराहरूलाई चाहिँ कसरी सल्युसन दिन सकिन्छ त भनेर आज हामीले प्रतिमा खतिवडाजीलाई चिन्तनमा ल्याएका थियौँ र उहाँले भनिरहनु भएको छ एकदम स्ट्रेस हुन्छ मान्छेलाई, अलिकति हुन्छ नि सफ्टली बिहेभ गर्नुपर्छ, अवेर हुनुपर्छ भनेर. स्टुडेन्ट लाइफमा यो प्रब्लम एकदम धेरै देखिन्छ. हजुर, हामीले डेली लाइफमै अब त्यस्तो खालका देखिरहेको हुन्छौँ है. त्यस्तो बेलामा चाहिँ अब हामी नै के भएर हामीलाई त्यस्तो भयो त त्यो कुरा बुझ्न जरुरी छ नि त. के भएर तपाईँलाई टोलाइरहने यताउता भइरहेको हो है, त्यस्तो खालको स्ट्रेस केले गर्दा लिएको हो त, मुख्य कज पत्ता लगाएर हामीले आफै पनि त्यसलाई कम गर्न सक्छौँ है. त्यस पछाडि चाहिँ हामी अनि काउन्सिलरकोमा जान सक्छौँ. यदि भएन भने त्यो अब सामान्य अवस्थामा हामी काउन्सिलरकोमा जाने हो, त्योभन्दा मध्यम जटिल अवस्थामा हुँदै गयो भने चाहिँ हामीले साइकाट्रिक्सहरूसँग कन्सल्ट गर्न आवश्यक पर्छ.
तर कति जो हुनुहुन्छ प्रब्लम लिएर बस्नु भएको छ होइन उहाँहरू आउनुहुन्न खुलेर किन हाम्रो समाज एउटा स्टिग्मा छ नि त अलिकति अलिकति मेन्टल इलनेस भएको हो भन्यो भने ए यो त पागल हो अनि अनि अझै पनि समाजमा के भनिन्छ भने पा यस्तो खालको समस्या हुनु भनेको त काला जादुले गर्दा हो भूत प्रेत लागेको यता के धर्म संस्कृति मानेन यसले यस्तो यस्तो गर्यो भन्ने खालको उसलाई अझै जिस्काइन्छ भनौँ न अलिकति स्टिग्माटाइज गरिदिन्छ क्या उसलाई जसले गर्दाखेरि चाहिँ खुलेर आउन सक्दैन क्या मान्छेहरू ए यिनीहरूले मलाई जिस्काउने नहुन् मलाई नराम्रो गर्छन् यिनीहरूले मलाई हेप्ने हुन् हाम्रो समाजबाट बाहिर बहिष्कार गरिदिन्छन् घर परिवारमा यो मिल्दैन भनेर नराम्रो व्यवहार देखाउँछन् यिनीहरूले भनेर अलिकति खुल्न सकेको छैन क्या हाम्रो समाजमा त्यही भएर बाहिर आउन चाहँदैन आफूलाई हस्पिटलमा लान चाहँदैन एज अ काउन्सिलरकोमा पनि आउन चाहँदैन आफ्नो पीड व्यथाहरूलाई चाहिँ आफैभित्र गुम्साएर राख्छ क्या ओके भनेपछि झन् जटिल प्रब्लम हुन थाल्छ है अब जुन हामीले यो प्रब्लमको कुरा गरिरहेछौँ मेन्टल हेल्थसँग रिलेटेड होइन अघि हामीले फेरि कुरा गऱ्यौँ स्टुडेन्टहरूलाई सबभन्दा बढी हुन्छ यङ्स्टरहरूमा यो प्रब्लम एकदम धेरै देखिएको छ धेरै कज भनेको चाहिँ अहिले एकदम देखिएको लभ अफेयर ब्रेकअप अनि फेरि प्याचअप त्यो हुन्छ नि जलसी विभिन्न कजहरू हुने रहेछ होइन हजुर त्यसलाई कसरी लिने भन्ने कुरा हो क्या अहिलेको टाइममा हजुर स्ट्रेस पनि हामीले कुनै प्रब्लमलाई कसरी लिन्छौँ नि त त्यहीमा भर पर्ने हो नि त अब कसैलाई के हुनसक्छ अब कसैले ब्रेकअप भयो ल ब्रेकअपकै एक्जाम्पल लिऊँ न ब्रेकअप भयो भने ल ठिकै छ ब्रेकअप भयो के भयो त किन ब्रेकअप भयो त भनेर त्यसलाई नर्मल्ली लियो भने उसलाई स्ट्रेस नहुनसक्छ नि त अब ला मेरो ब्रेकअप भयो अब मैले के गर्ने अब मेरो केही छैन मेरो भविष्य नै छैन भनेर त्यसैमा चाहिँ प्रब्लम अझ जटिल बनाउँदै गयो भने चाहिँ त्यसले चाहिँ हामीलाई असर गर्छ है एज र फेजमा पनि धेरै फरक पर्छ है जस्तो अलिकति मच्योर भएको छ अलि एज भइसकेको छ भने त्यो उसलाई अलिकति टोलरेट गर्न सक्ने उसको त्यो क्यापेसिटी एनर्जी भनौँ होइन त्यो हुन्छ अलि हुन्छ नि अब 15, 16, 17, 18 मान्छेहरूको एक खालको एट्र्याक्सन अब त्यो के भन्छ इन्फ्याचुएसन त्यो हुन्छ नि हजुर त्यो हरेक कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई अझ त्यो टाइममा धेरै के भन्छ अवेर हुनुपर्ने हामी भन्छौँ अवेर हुनुपर्छ भने तर थाहा हुँदैन कि म अवेर हुनुपर्छ भने जो लाई समस्या परिरहेछ ऊ मान्छेलाई किन यस्तो हुन्छ अब परिपक्व मान्छेलाई त धेरै नै अनुभवहरू हुन्छ नि त है तपाईँले भनिसक्नुभयो नि त त्यसमा उता त्यो त किन हुन्छ त्यो चाहिँ एउटा भनौँ न परामर्शदाताबाटै सुन्दाखेरि अझ धेरै थाहा हुन्छ नि त जस्तो उसलाई धेरै अनुभवहरू हुन्छ आफूले अब धेरै भोगेको हुन्छ नि त अनि उसलाई एक्जाम्पल लाइफले धेरै एक्जाम्पल हजुर त्यस्तो खालको उदाहरण दिन्छ अनि उसले कोपिङ स्ट्राटेजी प्रयोग गर्छ नि त त्यो भन्नु पनि आफूलाई कोप गर्न सक्नु हो नि त त्यसमा अनि अब टिनेजरहरूले त अब ला यस्तो भयो अब मैले के गर्ने मेरो फ्युचर नै बर्बाद भयो अब म पढ्न पनि सक्दिनँ केही गर्न पनि सक्दिनँ भनेर उसलाई त्यतातिर लान्छ जसले गर्दा जटिल भन्दै जान्छ नि त केस भनेपछि सबैभन्दा ठुलो कुरा भनेको अवेर हुने हो अनि अवेर हुने क्रममा आफूलाई कोप गर्न सक्नु पर्यो अनि त्यसपछि फ्यामिलीबाट पनि सपोर्ट एकदम हुनु पर्यो जस्तो कति इक्जाम्पल हामीले सुनेको हुन्छौँ क्या देखा पनि हुन्छ कतिपय जस्तो आजभोलि त अब एकदम इन्टरनेटको जमाना जो कोही पनि मोबाइल ल्यापटपहरूबाट टाढा हुन सक्नुहुन्न नि त होइन अब एउटा स्टुडेन्टले पढिरहेको हुन्छ अन्त राम्रो पढ्दैनस् भनेर उसको हातबाट मोबाइल खोज्ने बित्तिकै उसलाई त्यो डिप्रेसन हुन थाल्ने फ्रस्ट्रेसन हुने अनि त्यसले गर्दा सुसाइडसम्म गरेको केस पनि आइरहेको छ है त्यो उसमा सहन सक्ने क्षमता नै भएन हजुर सहन सक्ने क्षमता अब उसले कसरी लिन्छ है प्यारेन्टले पनि बुझ्नु पर्यो नि आफ्नो चाइल्ड कस्तो छ उसको बानी बेहोरा कस्तो छ उसलाई कसरी सम्झाउन सक्ने सकिन्छ है त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ प्यारेन्टिङले पनि ठुलो हात लिएको हुन्छ यस्तो बेलामा अब सुसाइड भनेको है मलाई त बाबा मैले अब मोबाइल खोज्थ्यो मलाई गाली गर्यो म यिनीहरूलाई किन बाँच्ने म बाँच्ने नै भएन नि भनेर एकैछिनमा उसले त्यस्तो डिसिजन लिन सक्छ नि त त्यही भएर प्यारेन्टिङको पनि हात हुनसक्छ है कति टाइमभित्र मान्छेले चाहिँ म सुसाइड गर्छु भनेर सोध्छ अब कसैले त लङ टर्मदेखि नै म यसरी सुसाइड गर्छु भनेर प्लान पनि गरेको हुनसक्छ है कसैले चाहिँ अब एकछिनमा अब केही प्रब्लम पर्छ अब म बाँचेर केही अर्थै छैन भनेर त्यति नै बेला सुसाइड पनि गरिदिन सक्छ नि त्यो त भन्न सकेन नि त ओके मेन्टल प्रब्लम भनेको एउटा यस्तो प्रब्लम जुन चाहिँ कसैले खुलेर भन्न सकिरहेको छैन हाम्रो सोसाइटीको कुरा गर्ने हो भने सबैले हेप्छ सबैले अलिकति प्रेसर दिन्छ होइन अरूको अगाडि म नराम्रो भन्छु मलाई त सबैले उडाउँछ भन्ने एउटा नजर हुन्छ मान्छेको हेर्ने त्यो कारणले गर्दाखेरि झन् झन् दबाइरहेको हुन्छ झन् त्यो एकदम जटिल भइसकेको हुन्छ
अब अहिले कति हामी यङ्स्टरहरू हाम्रो फ्यामिलीमा हाम्रो सोसाइटीमा हाम्रो कन्ट्रीमा हाम्रो जहाँ जान्छौँ फिल्डमा होइन त्यहाँ देखिरहेको हुन्छौँ क्या अब के भाव होला जस्तो लाग्छ होइन अब त्यो प्रब्लम सल्भ गर्नको लागि कि त उसले भने जस्तो हुनु पऱ्यो कि त मान्छे चाहिँ के भन्छ कुलतमा गयो भने पनि फेरि त्यो समस्याले सबैभन्दा बढी समाउने रहेछ होइन आफू सचेत हुनु पऱ्यो क्या एउटा कुरा हामी सचेत हुने कुरा भइहाल्यो तर यही सचेत हुने कुरा हुँदाहुँदै पनि हाम्रो कन्ट्रीमा सचेत हुने प्रोग्रामहरू आइरहेको छ है यताउति हेर्नुपर्छ हामीले अब अवेरनेस क्याम्पेनहरू हुन्छ नि त होइन हजुर त्यस्तो क्याम्पेनहरू पनि छ अहिले त फेरि अलिक पहिला पो थिएन त यस्तो यो साइकोलोजी भनेको के हो यो मनोपरामर्शकर्ता भनेको के हो काउन्सिलर भनेको के हो भने कसैलाई थाहा नै थिएन अहिले त अलिक विकसित भइरहेको छ सबैतिर जानुपर्छ कता न कता भेटिहालिन्छ है काउन्सिलर भेटिन्छ साइकोलोजिस्ट हस्पिटलहरूमा पनि धेरै हस्पिटलहरूमा पनि काउन्सिलरहरू पनि भेटिन्छ साइकोलोजिस्ट पनि भेटिन्छ उनीहरूसँग कुरा गर्न सकिन्छ अहिले यता धेरैजना साथीहरूले खोल्नु पनि भएको छ यतै काउन्सिलिङ सेन्टरहरू त्यता गएर कुराहरू पनि गर्न सकिन्छ त्यस्तो अवस्थामा भएन अरू त इन्टरनेटको जमाना छ इन्टरनेटमा पनि मलाई यस्तो यस्तो खालको कुराहरू भएको छ भनेर यसो हेऱ्यो भने पनि थाहा पाइन्छ अनि आफै पनि ए यसो रहेछ मैले के गर्नुपर्छ भनेर अनि सरसल्लाह लिँदा पनि हुन्छ साथीहरूसँग यताउता त्यसले पनि हामीलाई अलिक कम गर्न सक्छ नि ओके तपाईँले यति बेला हाम्रो टिन टङ प्रोग्राममै हेरिरहनु भएको छ भने पक्कै पनि आनन्द पनि लागिरहेको हुन्छ होइन त्यो प्रोग्राम हेर्नुपर्छ त्यहाँ को आउँछ के कुराहरू भनिरहेको हुन्छ भनेर होइन त्यही अब तपाईँ त झन् आज एकदम हुन्छ नि काउन्सिलिङ गर्नकै लागि आए जस्तो टाइप भइरहेछ प्रतिमा कतिवटा जी आजको टिन टङमा हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानी भइरहेछ अब यो कुराकानीलाई हामी फेरि यहाँ कन्टिन्यू त गर्छौँ तर कस्तो भने तपाईँ यदि प्यारेन्ट्स हुनुहुन्छ तपाईँ फ्यामिलीमा अलिकति रेस्पोन्सिबल पर्सन हुनुहुन्छ भने आफ्नो छोराछोरीप्रति केयर गर्नु पऱ्यो होइन कहिलेकाहीँ छोराछोरीले चाहिने भन्दा बढी मागिरहेको हुन्छ कहिले चाहिने भन्दा कम मागिरहेको हुन्छ किन भनेर गर्नु पऱ्यो अनि एकैचोटि कराउने हप्काउने दबाउने त्यो टाइप गर्नु भएन इजिली लिनु पऱ्यो होइन यो कुरा चाहिँ अलिकति हुन्छ नि काउन्सिलिङ नै गरेर मैले भनिरहेको हो तर यता हुनुहुन्छ हाम्रो प्रतिभा खतिवडा जी र अब कुरा गरौँ तपाईँको स्टडीको बारेमा पर्सनल स्टडी लाइफ भनौँ न अब होइन कहाँ पुर्याउनु भयो अहिले तपाईँ अहिले मास्टर सेकेन्ड इयर हो मास्टर सेकेन्ड इयर क्लिनिकल साइकोलोजी धेरै के भन्छ यो के भन्छ विषयहरू पनि धेरै हुन्छ यसमा विषय भन्नाले अहिले नेपालमा चाहिँ एक क्लिनिकल साइकोलोजी मात्र छ एउटा मात्र हजुर अरू त्यसैभित्र हामीले पढ्नुपर्छ काउन्सिलिङ साइकोलोजीहरू भनेर अनि एउटा पोस्ट ग्रेजुएट डिप्लोमा छ काउन्सिलिङ साइकोलोजीको अब अर्को अर्को वर्षदेखि चाहिँ काउन्सिलिङ साइकोलोजीको मास्टर्सहरू पनि नेपालमा आउँछ होला सायद तपाईँले साइकोलोजी सब्जेक्ट नै के चुज गर्नुभयो पढ्नलाई मलाई पहिलादेखि नै इन्ट्रेस्ट लागेको थियो है सब्जेक्ट पढ्नलाई बुकहरू पढ्थेँ साइकोलोजी ओर्ने के कस्तो हो भनेर क्या पुरा इन्ट्रेस्ट लाग्थ्यो अनि त्यही भएर मैले चुज गरेको अनि एकदम खुसी छु क्या चुज गरेर पनि आफूलाई नै बुझ्न पाएँ फर्स्टमा चाहिँ है त्यही भएर के भन्छ पढ्नको लागि पढाउनको लागि धेरै कुरा आफैले देख्नु पऱ्यो आफैले जान्नु पऱ्यो होइन धेरैले के भन्ने गर्नुहुन्छ भने जस्तै साइकोलोजी पढ्ने साइकोलोजी प्रब्लम भएको अर्थात् साइकियाट्रिक्स त्यो जो जो भन्नु भएको छ नि होइन उहाँहरू आफैमा त्यो प्रब्लम भएर अनि त्यो साइडमा गएर चाहिँ यस्तो भएको भन्नेहरू पनि धेरै हुन्छन् होइन त्यस्तो पनि छ कि छैन कि के हो यो त्यस्तो त छैन होला मलाई त्यस्तो चाहिँ लाग्दैन है किनकि अब जुनसुकै सब्जेक्टहरू पढ्नको लागि त्यही बन्नुपर्छ भन्ने पनि त छैन नि हो अनि आफूलाई इन्ट्रेस्ट लाग्ने कुरा किन त अब साइकोलोजी भनेको के रहेछ त बुझेर अनि त्यतातिर पढ्न पनि त गइन्छ नि अनि त्यस्तो चाहिँ छैन तपाईँले भने जस्तो चाहिँ मलाई लाग्दैन है त्यसले भने गर्नुहुन्छ यस्तो हो अनि भन्नलाई त साइकोलोजी पढेको त यो त साइको छ पनि भनिहाल सुनिहालिन्छ हामी अनि कसैले के पढ्दैछ भनेर सोध्नुभयो भने म साइकोलोजी पढ्दैछु भन्दाखेरि ए ल मेरो मनको कुरा के छ बुझिदिए त भन्दै भनेर सबैले उडाइदियो त सामान्य कुरा भइगयो समाजमा है साइकोलोजिस्टले मनको कुरा बुझ्न सक्छ बुझ्न पनि सक्छ बुझ्न पनि सक्दैन मेरो मनभित्र के छ भनिदिनुहोस् न सकिँदैन कस्तो हुन्छ भने अब कति बेलासँग कुरा गरेर हामीले है त्यही अनुसार हामी सेसन हुन्छ त्यही अनुसार कुरा गर्दै गयौँ बुझ्दै गयौँ भने त
अनि तपाईको कुरा खोल्नु भयो भने न बुझ्ने हो न त बुझिदैन नि त कति बेला त्यो मेन्टल हेल्थ भयो साइकोलोजिकल प्रब्लम छ भने मन भित्रको कुरा खुलेर पनि मान्छेले भन्न नसकिरहेको पनि हुन्छ है हजुर त्यो चाहिँ खुलाउन सक्ने एउटा काउन्सिलरको हजुर त्यही नै काउन्सिलरको कला हो के कसरी खुलाउन सक्ने त्यही नै म तपाईकोमा खुलाउन आउनु पर्ला धेरै जना बोल्नु भएको छ होला प्रतिमा खतिवडा जीसँग कन्ट्याक्ट गर्नको लागि यदि तपाईँसँग कोही काउन्सिलिङ गर्नको लागि आउँछु भन्नुभयो भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ मलाई कन्ट्याक्ट गर्नलाई कसरी तपाईँको इमेल आइडी होला हजुर मेरो इमेल आइडी छ अथवा फेसबुकमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ इमेल आइडी प्रतिमा के जिरो @gmail.com हो त्यहाँबाट तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ प्रतिमा भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ अब स्कोपको कुरा गरौँ मान्छेहरूले हरेक काम गर्छन् अब स्ट्रगल गरिरहेको हुन्छ आफ्नो लाइफ आफ्नो फ्युचर एकदम राम्रो होस् भनेर होइन कसैले सन्तुष्टिको लागि पनि यतिकै अब काम गरिरहेको हुन्छन् तर धेरैले आफ्नो फ्युचर खोजिरहेको हुन्छन् हजुर साइकोलोजिकल सेक्टरमा काम गर्नेहरूको फ्युचर करियर कस्तो हुन्छ पहिला त साइकोलोजी पढेर पनि के गरेर भनेर धेरैजनाले पछुताउनु भएको भन्ने कुरा पनि मैले सुने है मेरो सिनियरहरूले भन्नुहुन्थ्यो तर अहिले आएर नेपालमा पनि बाटोहरू धेरै खुलिरहेको छ क्या यो साइकोलोजीको झन् अर्कै पछाडिको पिरियडमा त झन् धेरै नै जुनसुकैले पनि साइकोलोजीको फिल्डमा काम गरेकै देखिन्छ जता पनि अनि अहिले चाहिँ धेरै नै भेटिन्छ बाटो आफै खुलाउनु पनि पर्दो रहेछ बेला बेलामा है हामीले यङ्स्टरहरूको टिनेजर्सको अनि केटाकेटी भनेर बच्चा बच्चीहरूको कुरा गऱ्यौँ तर विवाह भइसकेपछि फ्रस्ट्रेसन हुने मान्छेलाई अनि अलिकति वृद्ध वृद्ध भइसकेपछि पनि फ्रस्ट्रेसन हुने मान्छेले प्रब्लम लिएर बस्नुहुने पनि धेरै हुनुहुन्छ हजुर जुन तपाईँले जुन आफ्टर अर्थक्विक जहाँ जहाँ जानुभयो त्यहाँ त पाउनुभयो त्यस्तै कुराहरू पाएँ मैले आफ्नो छोराछोरी सबैजना गुमाएर है श्रीमान र श्रीमती मात्र उनीहरूमा पनि पाएँ बुढो भएको वृद्ध हजुरबा हजुरआमाहरू उहाँहरूलाई पनि अब अर्काको पछाडिको पिरियडमा ला के हुने हो कि कस्तो हुने हो कि भनेर विभिन्न समस्याहरू भइरहेको सबै एजकोहरूमा पनि यो भेटिन्छ म बुढो म तन्नरी नै छु मलाई यो मेन्टल इलनेस नै हुँदैन भन्ने त होइन जसलाई पनि हुनसक्छ जुनसुकै समयमा पनि हुनसक्छ है सबैलाई हुनसक्छ यो परिवारमा ए यसको पहिलालाई यसलाई प्रब्लम भएको थियो मेन्टल इलनेस सम्बन्धी यसको छोराछोरीलाई हुन्छ भन्ने पनि हुँदैन ए हाम्रोमा कसैले भएको थिएन अब हामीलाई कसैलाई हुँदैन भन्ने पनि हुँदैन त्यो जुनसुकै अवस्थामा जुनसुकै स्टेजमा जुनसुकै एजमा हामीलाई मेन्टल इलनेस हुनसक्छ है ओके मेन्टल इलनेसको कुरा हामीले गरिरहेछौँ मनोसामाजिक विषयवस्तु हाम्रो लागि नभइ नभन्ने कुरा हो होइन यो मानसिक स्वास्थ्य भनेर हामीले कति सुनिरह हुन्छौँ कति पढिरह हुन्छौँ अनि आफैलाई पढिरह हुन्छ त्यसलाई त के भएको होला भन्छ मान्छेलाई चाहिँ धेरै आफूले एक्सपेक्ट गरेभन्दा बढी कुरा पायो भने पनि एक खालको मेन्टली मेन्टालिटी हुन्छ नि अर्कै हुन्छ अरे होइन त्यो प्रत्येक व्यक्ति भनेपछि त्यो कुनै हार्मोनले काम गर्छ या कुनै केले काम गर्छ त्यसमा भन्नुहोस् त हार्मोनहरूले पनि काम गरिरहेको हुन्छ है त्यसमा तर कसो भने सबैभन्दा धेरै कुरा भनेको यो भोगाई मान्छेको हजुर भन्नाले प्रब्लम हामीले कसरी लिन्छौँ त्यसमा भर पर्छ मुख्य चाहिँ है कुनै पनि अब सिचुएसनलाई कसरी लिने त्यसैमा भर पर्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ के भनेपछि सानो कुरालाई पनि हामीले ठुलो बनायौँ भने त्यसले पनि असर गर्छ अब ठुलो कुरा छ ठिकै छ भनेर हामीले नै अब त्यसलाई बुझाउन सक्यौँ भने त्यसले कम पनि गर्न सक्छ है त्यहीमा भयो कि अब यति धेरै कुराहरू हामीले गऱ्यौँ होइन सेयर गऱ्यौँ अब एकअर्काप्रति मनको कुरा भनौँ होइन मनको कुरा गर्ने काम नै परामर्श हो होइन अब तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई टेलिभिजनमा बसिरहनु भएका सम्पूर्ण दर्शकलाई मन सम्बन्धी समस्या सबैलाई पर्न सक्छ है हामी सचेत हौँ अरूलाई सचेत गराउँ सबैलाई सहयोग गरौँ एकअर्कालाई सहयोग गर्दै गरेमा नै हामी चाहिँ मन सम्बन्धी समस्या कम गर्न सक्छौँ यति नै थ्याङ्क यू भेरी मच
Okay, the lesson of Tin Tong Mahami Pratima Khatiwada Sanga Kurakani Garirakathiyo, wahale chai bishesh gari yo psychological problem, mental health ko barema hamile dherai kura share gardinu bhayo. Aware hunu hola sabai jana hami pani hunu parcha haina. Yo kasalai mero bangshaj gun ho bhanne kura hudaina, malai bhathina kasalai bhathina bhanne hudaina, jumsukai bela manchelai stress jati bela dherai huncha, jati bela manma asantushti huncha tyeti bela yesto khalko problem aira huncha. So Tin Tong ko lagi aajako lagi aba ke garne bye bhanne bela bhaisakyo. Time sakyo. Thank you very much. अर्को दिन हामी अर्को एकजना स्पेशल फ्रेन्ड गेस्टको साथमा आउँछौँ एबीसी न्यूज टेलिभिजन हेर्दै गर्नुहोला शारदा आजको लागि बिदा हुन्छु बाइ बाइ एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबीसी न्यूज नेपाल डाउनलोड योर फोन